यो निर्वाचन प्रणाली बिस्तारै बिस्तारै सुरुमा त क्रान्तिको रापताप आन्दोलनको रापताप हुँदाखेरि त जो उठे पनि जित्ने जस्तो भएको थियो चौसठीको चुनाव सम्झ्यौँ भने माओवादी भनेर उठाएदेखि जितिहाल्ने जस्तो भएको थियो नि चाहिँ सबैतिर अहिले त्यस्तो छैन अब धेरै पैसा खर्च गर्न सकेन भने अनेक खालका तिकडम गर्न जानेन भने चुनाव जितेर आउन धेरै नै गाह्रो छ अब बिस्तारै बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ गाउँपालिकाको चुनावमा दस करोड खर्च गरेर जितेको देखिएँ क्या ठाउँ ठाउँमा दस करोड बाफ्रे एउटा गाउँपालिकाको अध्यक्ष दस करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले पचासौँ करोड खर्च गर्ने भयो अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भन्या त सपना जस्तो हुने भयो आउने को भयो दलाल पुँजीपतिहरू आउने भयो नोकर्सा पुँजीपतिहरू आउने भए प्रष्टहरू आउने भए त्यो खतरा दिन प्रतिदिन बढ्दो छ सांसद हुने बेलामा करोडौँ खर्च गरेर सांसद किन हुन्छन् त मान्छे भने किनकि सांसद नभइकन मन्त्री हुन पाइँदैन सांसद नभइकन प्रधानमन्त्री हुन पाइँदैन त्यस कारण मन्त्री र प्रधानमन्त्री हुनको लागि करोडौँ खर्च गर्न पर्ने भयो अनि सांसद भइसकेपछि मन्त्री हुन चाहिँ फेरि त्यहाँ पनि चल्न पर्यो चाहिँ अनेक खालका चाहिँ खेलहरू अब मन्त्री भइसकेपछि लगानी उठाउन पर्यो त्यत्रो लगानी गरिसकिया छ भनेपछि अनि भ्रष्टाचार संस्थागत हुने कारण हाम्रो निर्वाचन प्रणालीभित्र र शासन प्रणालीभित्र अन्तर्निहित रहेको छ